वाले आफ्नो नाम भन्नुहुन्छ कि भन्नुहुन्न भनेर नाम के हो भनेको नकराई नकराई बस्ने बानी मगरको बानी यही त नराम्रो छ अनि त्यसै यतातिर आफैमा अत्यन्तै राम्रो कुशल वाद्यवादक गायक सूर्य पूर्वछाने मगर चाहिँ हुनुहुन्छ उहाँ पनि नेपाल मगर सांस्कृतिक संघको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ अनि यतातिर फेरि आफैमा हेन्सी अत्यन्तै मिठो सारङ्गी बजाउनुहुन्छ कमल कुमार विकजी यहाँलाई पनि छोड्दा तालीको साथ स्वागत गर्न चाहन्छौँ हामी कलाकार सबै कलाकारलाई सम्मान गर्छौँ मगर मात्र होइन गैर मगर सबै कलाकारलाई उस्तै सम्मान गरी हाम्रो स्टेजमा कला र गला चाहिँ हाम्रो बनाउने पनि हो सारङ्गी बनाउनुहुन्छ ल ठिक छ खुसी लाग्यो सम्मान गर्ने गर्छौँ उहाँलाई पनि छोड्दा ताली स्वागत अनि त्यस्तै यतातिर फेरि हाम्रो अत्यन्तै मिठो बाँसुरी बजाउनुहुन्छ कलियुगको कृष्ण जस्तै हुनुहुन्छ उहाँ गोपिनीहरू धेरै नै छन् कि जस्तो लाग्छ हेन्सी भाइ हाम्रो पूर्ण थापा मगरलाई पनि जोरदार ताली बजाइदिनु होला प्लिज थ्याङ्क यू सो मच अनि त्यस्तै यतातिर गिटारमा हुनुहुन्छ आफैमा हेन्सी भाइ उमेश विवशजी हुनुहुन्छ यहाँ चाहिँ बेस गिटारमा हुनुहुन्छ यहाँलाई धेरै धेरै स्वागत छ र त्यस्तै उता कुशल थापा यहाँ पनि गिटार बनाउँछ धेरै धेरै जोरदार तालीको साथ स्वागत गर्दै लगभग अब चाहिँ हाम्रो चिजकुमार समूहलाई पर्खिएको समय पनि धेरै भइसकेछ त्यसैले गर्दा अब निर्णायक मण्डलका संयोजक हाम्रो खड्ग बुढाज्यूलाई नीति नियम एकचोटि सर र सुनाइदिनुहोस् अनि यो नियमले के गर्दैछ र उहाँहरूलाई के गर्नुपर्छ भन्ने विषयमा पनि सुनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्छौँ प्रकाश पुराजुले समूह आइसक्नुभयो चिज गुरुङ समूह चाहिँ नआइपुग्नु भएको कारणले हामी अब कार्यक्रमलाई ढिलाइ गर्दैनौँ त्यस्तै अबको फेरि अर्को खेलको लागि कतिखेर हुन्छ तपाईँहरू सबैजना कलाकार साथीहरू तयारी अवस्थामा बसिदिनुको लागि अनुरोध गर्छौँ औपचारिक कार्यक्रमको बिचबिचमा हामी दोहोरी कार्यक्रम पनि राख्दै जानेछौँ त्यस्तै नमस्ते दोहोरी साँस गण्डकी दोहोरी साँस पनि तयारी अवस्थामा रहिदिनु होला रविन लामिछाने दोहोरी समूह अनि त्यस पछाडि नेपाल मगर सांस्कृतिक नेपाल मगर सङ्घ सिन्धुपाल काठमाडौँ सिन्धुपाल्चोक सम्पर्क समितिका कलाकार साथीहरू पनि तयारी अवस्थामा रहिदिनुहोस् गाम्बेसी दोहोरी साँस अनि नेपाल मगर सङ्घ सिन्धुपाल्चोक जिल्ला समिति पनि तयारी अवस्थामा रहिदिनुहोस् अनि त्यस्तै निरुश्रीस मगर धौलागिरी दोहोरी साँस पनि तयारी अवस्थामा रहिदिनुहोस् सुन्दारा दोहोरी साँस नेपाल मगर सङ्घ काभ्रे पनि तयारी अवस्थामा रहिदिनुहोस् शान्ति दोहोरी साँस अनिल परियार समूह पनि तयारी अवस्थामा अनि भन्ज्याङ दोहोरी साँस न्यु फुलबारी दोहोरी साँस पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै र एकचोटि यो दोहोरीलाई सभ्य र भव्य पार्नको लागि सहयोग गर्नुहुने मुख्य प्रायोजन गर्नुहुने अनि दोहोरी प्रायोजन सरी मुख्य भन्दा पनि दोहोरी प्रायोजन गर्नुहुने पुरस्कार प्रायोजन गर्नुहुने प्रायोजकको नाम लिइहाल्न चाहन्छु हाम्रो चाहिँ मगर्स क्रिएसन प्राइभेट लिमिटेडले प्रथम पुरस्कार प्रायोजन गरेको छ जो रु 60,000 रहेको छ अनि त्यस्तै दोस्रो पुरस्कार चाहिँ तुलसी राणा अनि मन राणा युकेबाट 40,000 दोस्रो पुरस्कार प्रायोजन गर्नुभएको छ अनि तेस्रो पुरस्कार चाहिँ विकास राणा जापानबाट प्रायोजन गर्नुभएको छ चौथो पुरस्कार तुलचन्द्र तिलिजा पुन युकेबाट प्रायोजन गर्नुभएको छ र त्यस्तै उत्कृष्ट गायक गायिकाको लागि बलराम पुन आफैमा गायक हुनुहुन्छ बलराम पुन उहाँ चाहिँ बेल्जियमबाट उहाँले पनि उत्कृष्ट गायक गायिकाको लागि प्रायोजन गरिदिनु भएको छ अनि दोहोरीलाई सफल पार्नको लागि ब्यानर प्रायोजन गर्नुहुने मारुनी रेकर्डिङ स्टुडियोले पनि हामीलाई सहयोग गर्नुभएको छ त्यस्तै तरङ्ग रेकर्डिङ स्टुडियोले पनि हामीलाई सहयोग गरेको छ त्यस्तै यानिमाया दोहोरी साँझले पनि ब्यानर प्रायोजन गरिदिनु भएको छ दोहोरीको लागि भनेर त्यस्तै फुलबारी दोहोरी साँझ यानि कि न्यु फुलबारी दोहोरी साँझले पनि ब्यानर प्रायोजन गरिदिएको छ गाम्बेसी दोहोरी साँझ ठमेलले पनि यो दोहोरीलाई सफल पार्नको लागि ब्यानर प्रायोजन गरिदिनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिँदै निर्णायक मण्डलको समीपज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्दै नीति नियम सुनाइदिनु अनुरोध गर्दै र अब कार्यक्रमलाई हामी दोहोरीमय बनाउँदैछौँ धन्यवाद मगर शासी सङ्घ केन्द्रीय समितिको महासचिव विनोद थापालाई यस नेपाल मगर सङ्घ 35 मगर एकता स्थापना दिवस लाङ्गाली परिवार सङ्घद्वारा सञ्चालित 45 सिन्डिकेट डुके एवं अन्तर्राष्ट्रिय मगर मञ्चको तेस्रो दिवस कार्यक्रम 2073मा पाल्नुभएका सम्पूर्ण
मगर दाजुभाइ तथा दिदीबहिनीहरुलाई जोडले जेदो छिङनिक पाउ नमस्ते भन्न चाहन्छु है अ हामीले प्रत्येक वर्ष विगत 40-45 वर्ष पहिले देखि यसै गरी सानो तिनो सानो देखि ठूलो कार्यक्रम सञ्चालन गर्दै आएका छौं र हाल आएर अहिले यस टुडी खेलमा कार्यक्रम स्थापना को लागि कार्यक्रम लाई भव्य र सभ्य बनाउनको लागि हामीले दोहोरी गीत प्रतियोगिता पनि राखेका छौं र यसमा मलाई निर्णय कमिटीको संयोजकको जिम्मा दिनुभएकोमा यहाँलाई आयोजक कमिटीलाई धेरै धन्यवाद दिन चाहन्छु र धेरै कुरा नगरीकन सबै इष्टमित्रहरूलाई मेरो सद्भाव माया र भव्य र सभ्य रूपमा बसिदिनु होला नाचिदिनु होला गाइदिनु होला भन्दै यहाँ पाल्नु भएका कलाकार साथीहरूलाई सबैलाई बधाई भन्न चाहन्छु र आफ्नो जिम्माको जिम्मेवारी वहन गर्न धेरै गाह्रो छ र यो निर्णय कमिटीमा बस्ने भनेको राम्रो काम होइन जित्ने रमाउनुहुन्छ हार्ने रिसाउनुहुन्छ पहिला पहिलाका पुराना मान्छेहरूले भन्थे यो मलामी घटाउने काम हो रिसायो भने चाहिँ मलाम नजालन भन्ने पनि डर छ किनभने हामी एक दिन मर्नै पर्छ त्यसैले गर्दाखेरि खेलको रूपमा विकसित भएको यो अहिलेको दोहोरी र हामीले उति बेलामा गाएको दोहोरीमा अलिकति केही फरक छ हामीले गाउँमा छुट्टी बस्दा गाउँदा अथवा रोटी बस्दा गाउँदा को गीतको सिचुएसन अलिक फरक हुन्थ्यो हामीले आफ्नो मायालुलाई चाहिँ सम्मान गरेर गाउने चलन थियो पहिला तर आजभोलि चाहिँ अलिकति त्यो बिग्रिएको महसुस गरेको छु मैले त्यसमा मेरो अलिकति व्यक्तिगत असहमति छ मायालुलाई आफ्नो प्रेमिकालाई अथवा प्रेमलाई प्रेमकर्तालाई चाहिँ केटा अथवा केटी जसले पनि सम्मान गरेर गाउने चलन थियो पहिला आजभोलि त्यसरी सम्मान गरेर गायो भने हार्ने चलन पनि यहाँ बजारमा छ्यापछ्यापी छ योलाई अलिकति हामीले हाम्रो मगर समुदायबाटै अलिकति विकास भएको एउटा साङ्गीतिक विधा भएको हुनाले यसलाई चाहिँ हामीले अलिक शिष्टता किसिमले आफूले गाउन सक्ने आफ्नो जोसँग गीत गाइरहेको छ उसलाई चाहिँ हामीले अलिकति सम्मानजनक तरिकाले गाउनुपर्छ म त मानौ मैले त म त गरिबको छोरो एउटा तपाईँ त धनीकी छोरी हुनुहुन्छ मलाई त काम मान्नुहुन्थ्यो र भन्दै यस्तै यस्तै कुरा गर्दै छोरीले पनि तरुणीले पनि होइन म यस्तो गरिबको छोरीलाई काम पत्याउनु हुन्थ्यो र तपाईँले मलाई कहाँ बिहे गर्न लैजानुहुन्थ्यो र भन्ने जस्तो शब्दहरू गाएर हामी आज यो उमेर भइसक्यो पहिलाको दोहोरीमा एकअर्कालाई सम्मान गरेर गाउने चलन थियो त्यो गाउँको हाम्रो आफ्नो पौराणिक चलन हो र यस्ता यस्ता कुराहरूलाई पनि हामीले स्थापित गर्नुपर्छ किनभने हाम्रै कला संस्कृति हाम्रै समाजबाट विकास भएको एउटा विधा हो त्यसैले गर्दाखेरि अहिलेको माहौलमा एउटा खेल भइसकेपछि खेलको केही न केही नियम बनाउनै पर्छ हामीले नियमहरू बनाएका हुन्छौँ र यही नियम अन्तर्गतै कतिपय भाइ बहिनीहरू गाउँदै आउनुभएको छ हामीहरू पनि त्यही अन्तर्गत आएका हौँ र खेलको नियम भएपछि नियमलाई पनि मान्नै पर्ने हुन्छ त्यसैले गर्दाखेरि यो प्रतियोगितामा आइसकेपछि हामीले स्टेजमा आउँदाखेरि एउटा टिमले अर्को टिमलाई कुर्दाखेरि हामीले कति कुर्ने एक मिनट दुई मिनट पाँच मिनट अथवा कति मिनट कुर्ने समयभित्र अर्को प्रतिद्वन्द्वी समय भित्र प्रतिद्वन्द्वी समूह आएन भने यहाँ उपस्थित भएको समूह स्वतः विजय हुने म यहाँलाई जानकारी गराउँछु गर्न चाहन्छु त्यस्तै सवाल जवाब अथवा शब्दको अन्त्य अनुप्रास मिलेको हुनुपर्ने र त्यो मिलेन भने अलिकति शब्दमा हामीले हेरेको राखेको नम्बरबाट नम्बर कम आउँछ तपाईँले हार्न सक्ने सम्भावना हुन्छ त्यसमा पनि तपाईँले ध्यान दिनुहोला र हामीले जातीय र राष्ट्रिय एकतालाई जातीय र राष्ट्रियतामा विवाद आउने खालका शब्दहरू गाउनु हुँदैन त्यो गायो भने स्वतः त्यो टिमले हार्ने हाम्रो निर्णयअनुसार त्यो बुदा बनाएका छौँ त्यसलाई सद्भावपूर्ण गाउनुपर्नेछ त्यसै गरी एउटा शब्द गाइसकेपछि अर्को समूहले एक मिनटभित्र उठाइसक्नुपर्छ यदि गीत एक मिनटभित्र उठाएन भने पनि त्यसले स्वतः हार्छ त्यस्तै वेशभूषा पनि तपाईँले ध्यान दिनुहोला वेशभूषा पनि लगाएको हुनुपर्छ किनभने हाम्रो आफ्नो संस्कार अनुसार एउटा आफ्नो हाम्रो जातीय ड्रेस अनुसार तपाईँले ड्रेस लगाइदिनु भने त्यसमा उत्तम हुन्छ र त्यस्तै
एक अर्काले सम्मानजनक तरिकाले गीत गाउनु होला भन्दै यी हाम्रा केही नियमहरू मैले सुनाए र जातीय लालसँग लाएर गाउन पाइने छैन भन्दै अब हामी दोहोरी गीत सुरु गर्न गइरहेका छौँ र आजको यस दोहोरी गीतका एनाउन्सर तथा हाम्रो समितिका सांस्कृतिक सङ्घका महासचिव बिलन थापालाई जुरीको निर्णायक जुरीको रूपमा पनि तपाईँले नम्बर हालिदिनु होला र हामीले एउटा मुख समयजक भए पनि हामीले फेरि जोडेर फेरि त्यसलाई सबैले हेर्नेछौँ भन्दै कार्यक्रम सफलताको लागि म यहाँलाई शुभकामना दिँदै महासचिवलाई यो माइक्रोफोन पुनः हस्तान्तरण गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू सो मच हामीलाई समीरजीले भनिसक्नु भएको छ हामी नीति नियममा बाँधिनै पर्छ त्यसैले गर्दाखेरि यति समय हामीले चिज गुरुङसम्मलाई पर्खिसकेका छौँ उहाँहरू अहिलेसम्म नआइपुग्नु भएको कारणले गर्दा हामीले चाहिँ पक्कै पनि हो ल पक्कै पनि उहाँले हाम्रो निर्णायक मण्डलको नीति नियम अनुसार हामीले चाहिँ उहाँलाई स्वतः विजय घोषणा गर्नुपर्नेछ एक स्टेपको लागि यानि कि उहाँहरू चाहिँ स्वतः एक स्टेप माथि पुग्नु भएको जानकारी पाइसकेका छौँ एकचोटि उहाँहरूलाई जोरदार ताली दिउँ प्लिज हाम्रो चाहिँ यतातिर प्रकाश प्राजुली समूह अनि चिज गुरुङको समूह हामीले दर्ता आएको थियो उहाँले चाहिँ नाम टिपाउनु भएको थियो तर हामीले बिहान 10 बजीदेखि दोहोरी प्रतियोगिता सुरु गर्ने भनेका थियौँ तर विविध कारणवश हामी ढिलाइ भयौँ तैपनि अझै ढिलाइ गरिदिनु भएको कारणले गर्दाखेरि स्वतः प्रकाश प्राजुली समूह विजय भएको एक स्टेप माथि गएको जानकारी टक्राउँदै उहाँहरूलाई अब आफै आफै बिच दोहोरी खेलिदिनु हुनको लागि तिन तिन चार चार टुक्का गाइदिनु हुनको लागि चार चार टुक्का गाइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ रमाइलो दोहोरी गीत गाइदिनु होला हाम्रो दर्शक महानुभावलाई नचाइदिनु होला भन्दै यहाँलाई आफ्नो प्रस्तुति राखिदिनु होला कुन भाकामा दोहोरी गाउने हो सल्लाह गरिहाल्नु होला प्लिज ल यहाँले भाका पनि चयन गरिसक्नुभयो मनको काफल मनकै चरीलाई तिम्रो माया दुई दिनको भयो नि मेरो माया झुनीभरिलाई हुन्छ कि हुँदैन हो हुन्छ भने एकचोटि ताली बजाउनुहोस् प्लिज थ्याङ्क यू सो मच ल धन्यवाद गीत सङ्गीत सुरु गर्नु यतातिर फेरि अर्को खेलको लागि निरु श्रीस अनि धौलागिरी दोहोरी साँझ पनि तम तयार भइदिनु हुनुको लागि अनुरोध गर्दछौँ फेरि Thank you.
पोहर सालता थियो पोहर सालता किना मिन्ना दुब्लाई छेउ आजकालता दिनको साथमा परि चलि Thank you.